18-20 हजार रुपियाँको लागि वैदेशिक रोजगारमा गएर बक्सामा फर्किने पर्ने स्थिति आउने खालको यस्तो हिसाबले इकोनोमी चलिरहेको छ जहाँबाट सोर्स अफ फन्ड आइरहेछ बीमित जसको लागि हामी कम्पनी फर्म भएको छौँ। सो त्यसमा चाहिँ उहाँहरूको चाहिँ भनौँ एउटा हिसाबले आर्थिक जुन कभरअप छ या भनौँ एउटा हिसाबले चाहिँ हामीले परिवारलाई आर्थिक सुरक्षण दिनको लागि जुन कन्ट्रिब्युसन गर्न सक्छौँ त्यो चाहिँ इन्सुरेन्समा मात्र पोसिबल छ। सर मेहनतै गर्नुभयो भने इन्सुरेन्स सेक्टरमा चाहिँ करियर ग्रोथ एकदम फास्ट पनि छ हैन। कतिको साथीहरू चाहिँ कुनै अरू फिल्डमा चाहिँ भनौँ इभन चाहे एजेन्सीबाट आउनुभयो चाहिँ एजेन्सी म्यानेजर या कुनै स्टाफको रूपमा नै जोइन गर्नुभएको साथीहरूले आफूले यो फिल्डलाई राम्ररी बुझेपछि दे हेभ बिन एबल टु युटिलाइज देयर पोटेन्सियल फुल लिएर राम्रो करियर ग्रोथ पाउनु भएको छ। माई टेन्योर विल बी सक्सेसफुल ओन्ली इफ आई हेभ गट सेटिस्फाई कस्टमर, सेटिस्फाई सेयर होल्डर्स, सेटिस्फाई एजेन्ट्स एन्ड सेटिस्फाई इम्प्लोइ। सो यो चारवटै पाटोमा के काम गर्नुपर्छ त्यसको लागि हामी स्ट्राटेजी बनाएर लागिरहेछौँ। यहाँलाई इन्सुरेन्स खबरमा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। बिमा बाहेक हजुरले चाहिँ बिमा बाहेक हाइड्रो पावर अरू जस्तो सिमेन्ट इन्डस्ट्री विभिन्न अरू सेक्टर्समा काम गर्नुभयो अनि केही समय नेपाल लाइफमा काम गरेर फेरि सिमेन्ट उद्योगमा काम गर्नुभयो। बाहिरिनु भएको हो कि भन्दै गर्दाखेरि फेरि सूर्यमा आएर जोइन भएर एउटा सिइओ हुनु सफल हुनुभयो। अब अरू सेक्टर्स र बिमामा चाहिँ कस्तो के फरक पाउनु भयो? बेसिकली बिमा पहिलादेखि मेरो चाहिँ लगावको विषय चाहिँ एरिया पनि हो। फाइनेन्सियल सेक्टरमा इन्सुरेन्स सेक्टरको धेरै महत्त्व रहेको छ। हामीले बिमालाई र अरू सेक्टरलाई हेर्दाखेरि के हुन्छ भने अब बिमामा मैले मेजर देखेको यु हेभ टु बी इन डाइरेक्ट कन्ट्याक्ट विथ द कस्टमर। त्यो कस्टमर दुईवटा पार्टको हुन्छ। तपाईँको एउटा एजेन्सी फोर्स जुन हाम्रो च्यानल पनि हो, एउटा लेभलले डाइरेक्ट कस्टमर पनि मान्न सक्छौँ किन थ्रु देम विल सेल, र अर्को चाहिँ बिमित। सो दुइटै पाटोलाई यो मेन्टेन जुन चाहिँ रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ त्यो अरू चाहिँ पेसामा के हुन्छ नि जस्तो B2B खालको चाहिँ नेचरको हुन्छ। सो यो यतापट्टिको जुन चाहिँ बिमाको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि डाइरेक्ट चाहिँ कस्टमर कन्ट्याक्ट र मोर सेन्सिटिभली इट हेज टु बी ह्यान्डल। वेयरएज अरू फिल्डमा तपाईँले कुरा गर्नु गर्दाखेरि चाहिँ एज अ B2B भएपछि धेरै जस्तो प्रोसिजरलको पार्ट अनि त्यसपछि कन्ट्र्याक्चुअल चाहिँ एस्पेक्टको पार्टहरू हुन्छ जुन रिलेटिभली तपाईँको चाहिँ इभन रिलेसन बेस्डमा पनि ठुलोभन्दा ठुलो कार्य पनि चाहिँ गर्न चाहिँ सकिन्छ। अर्को पार्ट मैले चाहिँ डिफ्रेन्स पाएको भनेको यो सेक्टर भनेको फाइनेन्सियल रिसोर्स कलेक्सन सेक्टर हो जुन ग्रास रुटदेखि हामी कलेक्सन गर्न सक्छौँ भने जस्तै हाइड्रो पावरमा मैले काम गरेँ, त्यस्तै गरी इभन यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा काम गरेँ। त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने त्यो फन्डको सोर्सिङ, वर्किङ क्यापिटल म्यानेजमेन्ट त्यो चाहिँ मोर ओभर त्यता फोकस गर्नुपर्ने हुन्छ भने यता चाहिँ त्यो फन्ड सोर्सिङको पाटो त्यति चाहिँ इस्यु हुँदैन। तर जुन लेभलबाट हामीले त्यो फन्ड सोर्सिङ गर्छौँ त्यो लेभलबाट सोर्स गर्दाखेरि ओभरअल इकोनोमीमा त्यसको चाहिँ जुन सानो सानो चाहिँ फन्ड कलेक्सनबाट चाहिँ हामीले मेन स्ट्रिममा लिएर आउँछौँ नि। सो त्यसको त्यो मतलब एज अ मेन चाहिँ भनौँ एउटा यो चाहिँ सोर्स भयो। अरू पार्ट चाहिँ सोर्स जेनेरेटर भयो भने अरू पार्ट भनेको चाहिँ त्यो सोर्स युटिलाइजर पार्ट भयो होइन। सो यो दुइटै पाटो मैले यसो हेर्दाखेरि चाहिँ जुन इकोनोमिक साइकलमा चाहिँ मैले अनुभव गर्न पाएँ भन्ने जस्तो चाहिँ मलाई आफूलाई लाग्छ र मैले देखेको डिफ्रेन्स भनेको चाहिँ हो। सो आफ्नो ठाउँमा सजिलो र गाह्रोपन त आफ्नो इन्डस्ट्री स्पेसिफिक छँदैछ होइन। सो तर रमाइलो पाटो भनेको चाहिँ के भन्दाखेरि एउटा चाहिँ एप्लिकेसन अफ फन्ड, अर्को चाहिँ तपाईँको चाहिँ सोर्स अफ फन्ड। यो दुइटै पाटोमा काम गर्ने मौका पाउँदाखेरि यसको मेजर डिफ्रेन्स मैले भन्नुपर्दाखेरि यही हो कि डाइरेक्ट कस्टमर ओरिएन्टेड सोर्स, अर्को चाहिँ एप्लिकेसन एन्ड मोर ओभर B2B टाइपको बिजनेसको रिलेसन। मोस्टली चाहिँ कस्तो हुन्छ भने नेपालको कन्टेक्स्टमा ब्याङ्कमा जागिरहेपछि छुट्टै प्रेस्टिज, छुट्टै चाम छ ब्याङ्किङ सेक्टर्स अथवा अरू फाइनेन्सियल सेक्टर्समा। तर कम्पेरिटिभ रूपमा यो जुन इन्सुरेन्स इन्डस्ट्रीको स्टार्टिङ फेजदेखि नै त्यति धेरै जबमा रुचाइएको रूपमा मानिँदैन कि अब प्रायः अहिले हेऱ्यो भने पनि अलि सिइओ अथवा अरू टप लेभलको म्यानेजमेन्ट ल्याउँदाखेरि ब्याङ्किङ सेक्टर्स अथवा अरू सेक्टर्सबाट हायर गरेको हिसाबले पनि त्यो देखिन्छ। त्यसलाई ट्र्याकिङ गर्दाखेरि यदि त्यो थियो भने त ग्रासरुट लेभलदेखि आउनु भएको अहिले सिइओ बन्नुहुन्थ्यो होला नि अलमोस्ट कम्पनीमा। यसले गर्दाखेरि चाहिँ अब अरू मान्छेहरू चाहिँ त्यति धेरै
इन्सुरेन्स इन्डस्ट्रीमा नरुचाइरहेको बेला हजुर त एउटा लेभलको इन्डस्ट्रियल सेक्टर एउटा म्यानुफ्याक्चरिङ राम्रो कम्पनीमा काम गरेर आउँदाखेरि चाहिँ यो कसरी चाहिँ तपाईँले यो इन्सुरेन्स इन्डस्ट्रीलाई चाहिँ रोज्नु भयो? यसो हेर्नुहोस्, एउटा चाहिँ डेफिनेटली अपर्च्युनिटी म्याटर्स अ लट, त्यो फ्याक्ट सबैले एक्सेप्ट गर्नुपर्छ नि। सो मेरो धारणा चाहिँ के भने जहाँ पनि काम गर्ने हो र त्यो काम गर्दाखेरि यसको अब्जेक्टिभली हामीले हामी कुनै पनि रोलमा हुन्छौँ भने त्यस अब्जेक्टिभली त्यो रोल निभाउन सक्छौँ कि सक्दैन, आफ्नो त्यसमा क्षमता छ कि छैन भनेर चाहिँ आफूलाई एक्चुअली निहाल्ने पनि हुन्छ। सो त्यो क्रममा मैले इन्सुरेन्स इन्डस्ट्रीमा देखेको एउटा चार्म विच एक्चुअली अट्र्याक्ट्स मी। लामो समय चाहिँ हुन त भनौँ करिब 6 वर्ष समय त मैले नेपाल लाइफमा पनि इन्सुरेन्स सेक्टरमै बिताएँ र ओभरअल हेऱ्यो भने मेरो टोटल एक्सपिरियन्समा एडुकेसन, हाइड्रो, म्यानुफ्याक्चरिङ र इन्सुरेन्स भन्यो भने एडुकेसन पछि सबैभन्दा बढी चाहिँ म इन्सुरेन्स इन्डस्ट्रीमै चाहिँ काम गरेको छु। त्यसले गर्दाखेरि यसको एउटा चार्म जुन छ त्यो चार्मले पनि मलाई अट्र्याक्ट गरे यो इन्डस्ट्रीमा। त्यो भनेको चाहिँ तपाईँको एउटा यु विल बी क्रिएटिङ सेल्फ इम्प्लोइड पिपल इन द फर्म अफ एजेन्सी। यो यस्तो कन्ट्री जहाँ चाहिँ तपाईँको हेर्नुभयो भने 18-20 हजार रुपियाँको लागि वैदेशिक रोजगारमा गएर बक्सामा फर्किने पर्ने स्थिति आउने खालको यस्तो हिसाबले इकोनोमी चलिरहेको छ, जहाँबाट सोर्स अफ फन्ड आइरहेछ, जुन हिसाबले हामीले बाहिरबाट चाहिँ भनौँ हाम्रो इकोनोमीको लागि मेन ब्याकबोनको रूपमा चाहिँ फरेन इन्कमको सोर्स आइरहेछ, रेमिटेन्स आइरहेछ। सो त्यस्तो स्थितिमा इन्सुरेन्सले के एउटा क्रिएट गरिरहेछ भन्दाखेरि तपाईँको सेल्फ इम्प्लोइमेन्ट एज अ एजेन्सी पेसा आफैमा एकदम चाहिँ टफ पेसा हो, इन अ सेन्स द्याट कन्भिन्स गर्दै जाने, घर घरमा चाहिँ भनौँ न एउटा लेभलको अवेरनेस फैलाउँदै जाने, अनि त्यसमा त्यो कन्भिन्स हुन पनि अझ फोर्सले सेलिङकै एउटा अवस्था छ नेपालमा। इन्सुरेन्स हेर्दाखेरि कम्पेरिजन चाहिँ रिटर्न एस्पेक्टबाट गर्छन्, त्यस्तोलाई चाहिँ चिरेर कन्भिन्स गरेर ग्रासरुट लेभलदेखि चाहिँ फन्ड लिएर अनि आफ्नो चाहिँ जीविकोपार्जन पनि हाम्रो जिन साथीहरूले गरिरहेछन्। त्यस्तै गरी बिमित जसको लागि हामी कम्पनी फर्म भएको छौँ, सो त्यसमा चाहिँ उहाँहरूको चाहिँ भनौँ एउटा हिसाबले आर्थिक जुन कभरअप छ या भनौँ एउटा हिसाबले चाहिँ हामीले परिवारलाई आर्थिक सुरक्षण दिनको लागि जुन कन्ट्रिब्युसन गर्न सक्छौँ त्यो चाहिँ इन्सुरेन्समा मात्र पोसिबल छ। क्लियरली हेर्दाखेरि थोरै जम्मा गरेर पनि ठुलो रिस्क कभर, ठुलो चाहिँ आफ्नो सपना परिपूर्ति गर्न सक्ने एउटा माध्यम। सो यो चाहिँ सर्टन थिङ्स विच माइट नट ह्याभ लाइक एज सच डाइरेक्ट हेर्दा फिनेन्सियली चाहिँ अट्र्याक्सनको पोइन्ट नदेखिए तापनि द्याट पार्ट हेज बेसिकली encouraged me to be associated with this particular industry। र त्यसको साथसाथै अरू पाटो हेर्दाखेरि यदि मेहनतै गर्ने हो भने जहाँ पनि मेहनत गर्नु नै पर्छ, र मेहनतै गर्नु भयो भने इन्सुरेन्स सेक्टरमा चाहिँ करियर ग्रोथ एकदम फास्ट पनि छ हैन। कतिको साथीहरू चाहिँ कुनै अरू फिल्डमा चाहिँ भनौँ इभन चाहे एजेन्सीबाट आउनुभयो, एजेन्सी म्यानेजर या कुनै स्टाफको रूपमा चाहिँ जोइन गर्नुभएको साथीहरूले आफूले यो फिल्डलाई राम्ररी बुझेपछि दे हेभ बिन एबल टु युटिलाइज देयर पोटेन्सियल फुल लिएर राम्रो करियर ग्रोथ पाउनु भएको छ। र मैले यसो हेर्दाखेरि मैले अगाडि नै भनिसकेँ, अपर्च्युनिटीलाई चाहिँ राम्ररी हेर्ने र आफ्नो चाहिँ क्यापेबिलिटी छ भनेर त्यसलाई निभाउन सक्ने चाहिँ गुण राखिन्छ भने आई डोन्ट थिङ्क द्याट एनी सेक्टर म्याटर्स। तर यो सेक्टरको आफ्नै छुट्टै जुन मैले अघि भने त्यो चार्मको कारणले पनि आई एम अलवेज इन्ट्रेस्टेड इन दिस फिल्ड एन्ड होपफुली विल बी एबल टु जस्टिफाई माई पोजिसन बिङ ए सिओ इन दिस अर्गनाइजेसन। यो त हजुरको पर्सनल्ली यो सेक्टरमा हजुरको एट्र्याक्सनको कुरा रह्यो। जस्तो अब तपाईँ जुन संस्थामा रहनु भएको छ, आबद्ध हुनुभएको छ, सूर्य लाइफ लगभग 13 वर्ष भइसकेको छ यो जीवन बिमाको यो इन्डस्ट्रीमा आएको। यो अवधिमा चाहिँ कतिपय नयाँ आएको कम्पनीहरूले नि धेरै एग्रेसिभली बिजनेस गरिराखेको छ। यसो हेर्दाखेरि चाहिँ नयाँ आएकोले टपेको हो कि जस्तो अनुभूति पनि हुन्छ। र ओभरअलमा 19वटा कम्पनीमा 4.8% हाराहारी हाम्रो बजार हिस्सा छ। अब यही पेरिफेरीमा चाहिँ अब जुन एउटा तपाईँ इनर्जेटिक हुनुहुन्छ, एउटा अर्को सेक्टर्सबाट केही गरौँ भनेर आउनु भएको छ र त्यही हिसाबले पनि बोर्डले हजुरलाई एउटा जिम्मेवारी प्रदान गरेको छ। अब कस्तो योजना बनाउनुहुन्छ जसले चाहिँ अहिलेको बजार हिस्सालाई अझ माथि पुर्याउन सकिन्छ र कम्पनीलाई अझ उचाइमा पुर्याउन सकिन्छ? हाम्रो लास्ट इयर 3 पोइन्ट अराउन्डको चाहिँ मार्केट सेयर थियो र हामीले 45 to 50%ले चाहिँ मार्केट ग्रोथ गरेका छौँ इन टर्म्स अफ एफपिआई, र अहिले हामीले 4.8मा चाहिँ मार्केट सेयर पुऱ्याएका छौँ। त्यो हिसाबले एउटा पेसमा हामी एउटा मोमेन्टम गेन गरेको अवस्था छ कम्पनीको। र यो विगतको 7-8 महिनामा हामीले गरेको चाहिँ जुन एक्सर्साइज छ इन टर्म्स अफ प्रडक्ट, इन टर्म्स अफ डिस्ट्रिब्युसन च्यानल, त्यसले गर्दाखेरि हामीलाई के विश्वास छ भने
हामी जुन स्ट्राटेजीमा वर्कआउट गरिरहेछौँ भएको हाम्रो चाहिँ रिसोर्स ह्युमन रिसोर्सदेखि लिएर अरू चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ अप्टिमम युटिलाइजेसन गरेर चाहिँ हामीले बेस्ट सर्भिस, किनभने यो सर्भिस सेक्टर हो, सो सर्भिस भन्ने साथ हामीले बिमितलाई दिनुपर्ने चाहिँ फुल लाइक सेटिस्फाइड प्रडक्ट इन द सेम वे चाहिँ इन टर्म्स अफ क्लेम, इन टर्म्स अफ मेच्युरिटी, इन टर्म्स अफ लोन यिनीहरूमा चाहिँ हामीले सहजीकरण जुन हिसाबले चाहिँ गर्ने अहिले संयन्त्रहरू बनाएको छौँ, त्यसले गर्दाखेरि डेफिनेटली भएको कस्टमरबाट क्रस सेलिङ, त्यस्तै गरी उहाँहरूको रिटेन्सन, यो पाटोलाई हामीले विशेष ध्यान दिएका छौँ। अरू स्ट्राटेजी पनि छ र प्रडक्ट चाहिँ इनोभेसन्स, डिस्ट्रिब्युसन च्यानल्सलाई चाहिँ इफेक्टिभ युटिलाइजेसन, यो हाम्रो प्रायोरिटीमा पर्छ नै। सो यस हिसाबले हामी जाँदा डेफिनेटली वी बिलिभ द्याट कि अहिलेको मार्केट हिस्सा जुन 4.8 मा छ त्यसलाई हामी डेफिनेटली टु सम एक्सटेन्ट 2 डिजिट फिगरसम्म लान सक्छौँ कि भनेर चाहिँ एउटा हिसाबले कमिटेड छौँ र यसमा चाहिँ डेफिनेटली बजारमा अघि भन्नु भइसक्यो 19वटा कम्पनी छ र सबै कम्पनीहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ अभियसली वर्कआउट गरिरहेका छन्। यसले चाहिँ मलाई एउटा च्यालेन्ज अर्को चाहिँ इन्ट्रेस्टिङ पार्ट हो के लाग्छ भने विल बी मोर इनोभेटिभ इन टर्म्स अफ सर्भिस, इन टर्म्स अफ डिस्ट्रिब्युसन। सो डेफिनेटली यसले गर्दा ओभरअल इन्डस्ट्री ग्रोथ हुन्छ र त्यो इन्डस्ट्री ग्रोथ हुँदाखेरि चाहिँ अबको रियलाइजेसन के हुँदैन, अभियसली सर्भिस एन्ड देन इनोभेसन, प्रायोरिटी अन सर्भिस एन्ड इनोभेसन, यो सबैको चाहिँ मोटो हुन्छ नै होला जस्तै हामीले ल्याएको छौँ। र यसले केही न केही पोजिटिभ आस्पेक्टबाट हाम्रो प्रेजेन्स मार्केटमा चाहिँ इन टर्म्स अफ पोजिसन र इन टर्म्स अफ मार्केट सेयर बढाउँछ भन्ने चाहिँ मलाई विश्वास छ। जस्तो सूर्य लाइफभन्दा पछाडि आएको कम्पनीहरू कतिपय भर्खर आएको, तर उनीहरूले चाहिँ शाखा सञ्जाल यस्तो एग्रेसिभली अगाडि बढायो, उनीहरूको शाखा सञ्जाल, त्यसपछि एजेन्सीको नेटवर्क पनि केही हदसम्म 1-2 वर्ष उनीहरूको एकदमै ग्रोथ चाहिँ एकदमै धेरै राम्रो देखियो। अब यही क्रममा चाहिँ सूर्य लाइफको हेर्ने भने चाहिँ अहिले त अलिकति एक्सपान्ड छ हाम्रो शाखाहरू, तर अलिकति शाखा सञ्जाल अलि नेटवर्क चाहिँ अलि सानो भएको हो कि भन्ने जस्तो देखिन्छ अब हामीहरूले बाहिरबाट हेर्दाखेरि। अब यो कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? यसमा दुईवटा कुरा आउँछ। हेर्नुहोस्, हाम्रो अहिले भनौँ तत्काल सञ्चालनमा अराउन्ड 100 नेटवर्क्सहरू छन्। अलमोस्ट 70+ डिस्ट्रिक्ट्समा चाहिँ हाम्रो यो नेटवर्क छ, शाखाहरू छ र यो फुल फ्लेजका शाखा छन्। र यहाँले भन्नुभएको जस्तो अभियसली जुन मार्केटमा चाहिँ नयाँ चाहिँ कम्पनीहरूको नम्बर बढिसकेपछि, प्लेयरको नम्बर बढिसकेपछि शाखा सञ्जाल सबैले बढाउँदाखेरि हामी त्यो लेभलमा शाखा सञ्जाल किन बढाइहालेनौँ भन्ने पाटोमा अभियसली कम्पनीले कुनै चाहिँ थट राखेको छ। यसमा विशेष गरी तपाईँले एनालाइसिस गर्नुभयो भने द नम्बर अफ ब्रान्चेस बढ्नुको मतलब त त्यहाँ धेरै कस्टको पाटो नै छ र अल्टिमेटली यो सबै कस्ट रन गर्ने भनेको त तपाईँको चाहिँ मेन सोर्स कहाँबाट आउँछ यो फन्डको भन्दाखेरि बिमामा बिमितबाट आउने सोर्स हो। सो यसलाई इफेक्टिभली युटिलाइज गर्नको लागि कस्टलाई चाहिँ मेन्टेन गरेर सकेभन्दा बढी रिटर्न चाहिँ पोलिसी होल्डरलाई दिन सक्ने स्थितिमा हुनुपर्छ। सो एउटा हिसाबले चाहिँ त्यो पाटोलाई अलिकता सेन्सिटिभली नै हेर्नु जरुरी छ। सो वी हेभ नट गन अनलाइक कतिपय कम्पनी जसमा चाहिँ शाखा विस्तारलाई प्रायोरिटी दिनुपर्छ भन्ने सोचमा चाहिँ हामी त्यसरी नभए तापनि सबै ठाउँमा चाहिँ हाम्रो रिच पुगोस् भनेर हामीले चाहिँ हाम्रो डिस्ट्रिब्युसन च्यानललाई स्ट्रेन्थन गर्ने स्ट्राटेजी ल्याएको छौँ। र डेफिनेटली टु सम एक्सटेन्ट केही शाखा चाहिँ फेरि जरुरी पनि चाहिँ छ जुनमा चाहिँ हामीले वर्कआउट गरेका छौँ। यसको चाहिँ ओभरअल अघि तपाईँले भनिहालेँ कि सर्टेन कस्टिङ पार्ट छ, त्यो कस्टिङको सबै सोर्स भनेको त बिमा शुल्कमा पनि भर पर्ने छ। सो त्यही कारणले चाहिँ वी विल बी गिभिङ प्रायोरिटी फर द एक्सपेन्सन, विल बी गिभिङ प्रायोरिटी फर एक्सेसिबिलिटी अफ द पोलिसी होल्डर अर सर्भिस जुन लेभलमा पुर्याउनु पर्ने हो त्यो लेभलसम्म चाहिँ हामी प्रायोरिटी दिन्छौँ। तर त्यसको मतलब चाहिँ शाखा विस्तार एकदम एक्सटेन्सिभली गरेर त्यसको चाहिँ सल्युसन निक्लिन्छ भन्नेमा विश्वास हामी राख्दैनौँ। तर अरू मिन्स छ, बिमितलाई एक्सेस जुन दिने छ हिसाबले र सेवा सुविधा पुर्याउने हिसाबले पनि त अथवा शाखाको ठाउँमा उपशाखा राखेर उनीहरूलाई सर्भिस प्रोभाइड गर्ने हिसाबले चाहिँ अलि इफेक्टिभ गेटवेहरू बनाउन कुनै अरू माध्यम रहन सक्छ। डेफिनेटली सक्छ। जस्तै अहिले डिजिटलाइजेसनको युग छ। सो एक्सेस चाहिँ हामीले चाहिँ डाइरेक्ट पेमेन्ट जुन रिन्युअल पेमेन्ट्सहरू चाहिँ डिफ्रेन्ट मिन्सबाट, चाहे चाहिँ कनेक्ट आइपिएस होस्, आइपिएस होस् या भनौँ तपाईँको ई सेवा खल्ती लगायतका चाहिँ अरू चाहिँ डिजिटल प्लेटफर्म युज गरेर चाहिँ हामीले अहिले रिन्युअल कलेक्सन पनि त्यसमा गरिरहेछौँ। अर्को चाहिँ हाम्रो चाहिँ एप छ, त्यो एप थ्रु पनि चाहिँ अब हाम्रो पेमेन्ट गर्न सक्छौँ रिन्युअलहरूको चाहिँ त्यो हिसाबले हामीले डिभाइस गरिरहनेछौँ।
र अरू च्यानल्सहरू पनि हामी डेभलप गर्नलाई चाहिँ अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो प्रेजेन्स डेफिनेटली हुन्छ र हाम्रो बिमितहरूको पाटोमा हामीले सेन्ट्रलाइज कति चाहिँ सर्भिस पनि दिएछौँ, फलोअपको सर्भिसहरू पनि दिएछौँ। त्यसले गर्दा यो शाखा चाहिँ एक्सटेन्सिभ विस्तार डेफिनेटली गर्नुपर्छ, तर त्यो जुन एक्सटेन्टसम्म चाहिँ त्यो कस्टलाई जस्टिफाई गर्छ, रिटर्न जस्टिफाई गर्छ, त्यो लेभलसम्म हामी जान्छौँ। तर त्यो भनेर मतलब चाहिँ त्यो कम्पिटिसनकै आधारमा शाखा विस्तारको लागि मात्र चाहिँ हामी त्यसमा जाने वाला छैन। डिजिटल प्लेटफर्मबाट चाहिँ बढी कन्सन्ट्रेट भएर नट ओन्ली द्याट बट डेफिनेटली मैले अघि भनिहालेँ टु सम एक्सटेन्ट हामीले जुन एक्सप्यान्ड गर्नुपर्छ त्यसमा त हामी जान्छौँ। तर यसको मतलब कम्पिटिसनको भावनाले चाहिँ नम्बर अफ ब्रान्चेस मात्र खोल्ने हेतुले सर्भिस हुन्छ भन्ने चाहिँ हामी विश्वास राख्दैनौँ। सो अरू प्लेटफर्महरूलाई पनि इक्वल्ली हामी प्रायोरिटी दिन्छौँ। अझै पनि नेपालमा चाहिँ जस्तो कम्पनी धेरै भएर पनि होला सायद, अब अभिकर्ता पनि धेरै हुनुहुन्छ, कम्पनीहरू पनि धेरै हुनुहुन्छ, सबैलाई बिजनेसको प्रेसर छ, जसले गर्दाखेरि चाहिँ एकदमै फोर्सफुल्ली बिमा हुने देखिन्छ। अलि जस्तो सुन्नमा पाइन्छ बिमा समिति अथवा अरूसँग कुरा गर्दाखेरि पनि हरेक वर्ष यो सरेन्डर रेसियो एकदमै बढिराखेको छ। अब यो फोर्सफुल्ली म इन्सुरेन्स गरेर यो भएको हो वा कसरी भएको हो, अब यसलाई चाहिँ यो मिनिमाइज गर्नु जुन सरेन्डरको रेसियो र यो फोर्सफुल भन्दा पनि अलि इन्करेज गर्ने हिसाबले इन्सुरेन्स पोलिसी बेच्ने त्यस्तो कुनै स्ट्राटेजीहरू बनाउन सकिन्छ? यसो छ हेर्नुहोस्, बिमामा अहिलेको जुन ल्याप्सको कुरा भइरहेछ त्यो चाहिँ कुड बी बिकज अफ द फोर्स सेलिङ हो कि भन्ने खालको हिसाबले पनि चाहिँ एनालाइसिस जुन बाहिरबाट भइरहेछ, त्यसमा मेरो चाहिँ तर्क अलिक फरक हुनसक्छ। यसमा के छ भने तपाईँको अल्टिमेटली कम्पनी बिमित अनि बिचमा हाम्रो चाहिँ अभिकर्ता साथीहरू यो कोअर्डिनेसन एकदम जरुरी छ। कति कुरामा के छ भने अभिकर्ताकै केसमा पनि र बिमितकै केसमा पनि अनअवेर भएको या बिमाको चाहिँ त्यति चेतना नभएको कारणले चाहिँ बिमा एकचोटि गराइसकेपछि त्यसको अब रिन्युअल पेमेन्ट तिर्नुपर्छ भन्ने चाहिँ कति पाटोमा इन्फर्मेसनै जाँदैन या भएको हुँदैन या आफू अवेर नभएको कारणले मलाई सम्झाइहाल्ला नि भन्ने खालको चाहिँ एउटा सोच छ। त्यसले गर्दाखेरि जब चाहिँ बिमित र कम्पनी बिचमा त्यो दूरी छ अनि अभिकर्ता साथीहरू पनि सर्टेन चाहिँ पोलिसिजहरू गराइसकेपछि कति त विस्थापित भएको पनि छन्, किनभने यो जुन चाहिँ सेल्स पेसा छ आफैमा त्यो एकदम च्यालेन्जिङ जब हो। सो त्यसले आफू सस्टेन हुन नसक्ने भइसकेपछि कति त विस्थापित पनि हुन्छन्। सो यो पाटोलाई नै हामीले हेर्नु छ, हाउ टु रिटेन देम ब्याक इन दि सेम इन्डस्ट्री। किनभने अहिले जुन हिसाबको हाम्रो डिस्ट्रिब्युसन च्यानल छ तपाईँले हेर्नुभयो भने सबै अरू देशमा फर्स्ट प्रिमियम नेगेटिभ हुन्छ, हाम्रो मात्र देश हो जहाँ चाहिँ पोजिटिभ रहन्छ। च्यानल डिस्ट्रिब्युसन च्यानल भनेको बिमा अभिकर्तालाई प्रयोग गरेर हामीले ल्याएको बिमामा पनि अझ यो पोजिटिभ छ, यसलाई हामीले चाहिँ पोजिटिभली लिनुपर्छ। इन्डियाको केसमा त्यो नेगेटिभ हुन्छ त्यो एफपिआई नै, किनभने त्यो कस्टिङ डिस्ट्रिब्युसन कस्टिङ या अरू एक्विजिसन कस्टमा चाहिँ बढी खर्च भइरहेको हुन्छ। हाम्रो त्यो अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रोमा यस्तो पनि होइन कि केही बिमाको चाहिँ अवस्था नै अलिकता फोर्सफुल सेल कारणले चाहिँ ल्याप्सेसहरू बढिरहेको भन्ने अवस्था पनि ठ्याक्कै त्यस्तो छैन। कहाँ चाहिँ ग्याप मैले देख्छु भने यो बिमित र कम्पनी चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आएका छैनन्, भएका अभिकर्ता जो छ विस्थापित हुँदै गइरहेछन्। त्यसले गर्दाखेरि झन् त्यो दूरी बढ्दैछ हैन। र पुराना चाहिँ हामीले जब बिमा सुरु गऱ्यौँ, बिमा कम्पनीहरू सुरु गऱ्यौँ, सिस्टम अलिकता त्यो लेभलमा सबै रेकर्ड हुने खालको थिएन। त्यस्तै गरी तपाईँको चाहिँ यो मोबाइल त्यस्तै गरी अरू कन्ट्याक्टको मिन्सहरू थिएन। त्यसले गर्दाखेरि के भयो त त्यो ग्यापले गर्दाखेरि तिर्नुपर्ने जुन बिमा शुल्क चाहिँ एनुअली जुन तिर्नुपर्छ, सो त्यो तिर्नुपर्ने मान्छेलाई इन्फर्मेसन पनि गएन भनेको बिमितलाई त्यो इन्फर्मेसन गएन र कम्पनीलाई त्यो बिमितको कन्ट्याक्ट पनि नभएको केसेसहरू धेरै छ। सो त्यो इन्फर्मेसन ग्याप या भनौँ त्यो कन्ट्याक्टको ग्याप या कोअर्डिनेसनको ग्यापको कारणले चाहिँ सृजित हो। सो आई डोन्ट बिलिभ द्याट्स अल फोर्स सेलिङ। किनभने तपाईँले हेर्नुभयो भने म्याक्सिमम आजको डेटमा पनि अरूको त थाहा भएन, हाम्रोमा हेऱ्यो भने हजुरको 5 देखि 10 लाख सम एस्योर्ड बराबरको चाहिँ बिमा या भनौँ अझ 3 लाखदेखि 10 लाख बिचमा चाहिँ बढी बिमा चाहिँ सेल भएको छ या भनौँ बिमाको रकम चाहिँ त्यो भित्र छ। यसको मतलब द्याट क्यान बी टर्म्ड एज फोर्स सेलिङ, किनभने त्यो चाहिँ अफोर्डेबिलिटी भित्र बसेर चाहिँ गरेको डिसिजन भन्ने चाहिँ त्यो डेटाले पनि देखाउँछ। क्षमता अनुसार उहाँहरूले बिमा गराउनु भएको छ हैन। खालि के भयो त अर्को चाहिँ हामीले अब
जोसँग फोन नम्बर छ हामी डाइरेक्ट कन्ट्याक्ट पनि गर्छौँ। बिमित जो अभिकर्ताहरू चाहिँ एक्टिभ छन् उहाँहरूले चाहिँ अवेर पनि गराउनुहुन्छ होइन, इन्करेज गरेर लिएर पनि हुन्छ। तर जुन बिचमा विस्थापित भएका अभिकर्ताहरू साथीहरू छन् उहाँहरू विस्थापित भइसकेपछि के भयो भने चाहिँ बिमित र कम्पनी बिचको जुन ग्याप रह्यो त्यो कारणले चाहिँ ल्याप्सेस अलिक बढेको जस्तो मैले आफूले फिल पनि गरेको छु र हेर्नुभयो भने सबै इन्डस्ट्रीमा आई थिङ्क द्याट कुड बी वान अफ द मेन रिजन। अब अहिले चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू चाहिँ हामीले क्रिएट गरेका छौँ, जस्तै अहिले सोसियल मिडियाहरूमा पनि चाहिँ टाइम एन्ड अवेर गरेका छौँ। अहिले इभन बिमा समिति आफैले पनि चाहिँ डिफ्रेन्ट थ्रु अस भनौँ आफू अन्तर्गतका कम्पनीहरू जसलाई रेगुलेट गरिरहेको छ बिमा समितिले, बिमा कम्पनीहरू थ्रु पनि चाहिँ यो अवेरनेस क्याम्पेनलाई अलिकता रेगुलराइज गरिएको छ होइन। जस्तै पर्सेन्टेज अफ यो ल्याप्सेसहरू पनि एउटामा मेन्टेन गर्नुपर्ने भनेको त अभियसली हाउ वी कुड अप्रोच दोज पोलिसी होल्डर हुज पोलिसिज हेभ बिन ल्याप्स्ड, उहाँहरूलाई कसरी अप्रोच गर्ने भनेर हामीले टाइम एन्ड अगेन पत्रिकाहरूमा यो विभिन्न समयमा चाहिँ यो जुन ल्याप्स पोलिसिजमा लाग्ने बिमा शुल्कको जुन चाहिँ पेनाल्टिजहरू छ त्यो वेभर गरेर पनि या त्यसको इन्ट्रेस्ट वेभर गरेर पनि उहाँलाई इन्करेज गरिरहने नै छौँ। यो कोरोनाको समयमा एउटा सबै कुरा नेगेटिभ भए पनि एउटा पोजिटिभ पार्ट के छ भने नाउ यो डिजिटल मिन्सबाट पेमेन्ट गर्ने होइन, आफै धाउनु नपर्ने यस्तो खालको चाहिँ जुन प्र्याक्टिसहरू सुरु भएको छ त्यसले गर्दाखेरि यो रिन्युअल कलेक्सन्सहरू राम्रो भइरहेछ। सो यसले ल्याप्स डेफिनेटली घटाउँछ। सो एउटा ब्लेम सिफ्ट गर्नुभन्दा पनि कहाँनिर चाहिँ यसको चाहिँ मेन रिजन हो, जुन रुट कज हो जसले गर्दा ल्याप्स बढाइरहेछ भन्ने कुरा आइडेन्टिफाई गर्नु जरुरी छ। त्यो मैले देखेको भनेको चाहिँ बिमित र कम्पनी बिचमा चाहिँ त्यो कन्ट्याक्ट नआउनु होइन। सो वान्स द्याट ह्यापन्स आई थिङ्क दिस विल नट बी अ बिग इस्यु। सो फोर्स सेलिङै हो भन्न चाहिँ अलिकता मिल्दैन। कम्पिटिसन भए तापनि फोर्स सेलिङ त्यसको पर्सेन्टेज होला, त्यसको पर्सेन्ट 5% होला। सो रेस्ट 95% वी क्यानट टर्म्ड एज फोर्स सेलिङ। सो 5%लाई हेरेर 95% को कन्क्लुजन निकाल्नु मिल्दैन। जस्तो बिमा समितिले जस्तो फ्युचर बोनसको कुरा धेरै अगाडिदेखि आइराखेको छ। गत वर्षदेखि बिमा समितिले 100% फ्युचर बोनसको लागि 100% प्रोभिजन गर्नुपर्छ भनेको थियो। केही अलिकति सहजीकरण गरिदिएर 20% मा गर्नुहोस् तर 5 वर्षको एउटा प्लानिङ लिएर आउनुहोस् भनेर उहाँले तपाईँलाई भनिरहनु भएको छ। अब यो 5 वर्षमा चाहिँ यो 100% फ्युचर बोनसको 100% प्रोभिजनिङको लागि चाहिँ कसरी अगाडि बढ्दै हुन्छ? यसमा यस्तो छ, अभियसली बिमा समितिको यो जुन उसले फ्युचर बोनस प्रोभिजन गर्नुपर्ने र चाहिँ केही समय अवधि दिएर चाहिँ 100% चाहिँ असुरेन्स दिनुपर्ने अहिले तोकेको चाहिँ बोनसमा फ्युचरमा पनि त्यही मेन्टेन हुनुपर्छ भन्ने यसको मेन ध्येय नै हो होइन। सो यसले कन्सिस्टेन्सी लिएर आउँछ। त्यो बोनस दरमा फ्लक्चुएसन फ्रिक्वेन्टली आउने, कतिपय चाहिँ अवस्थामा एकदम हाई पहिला कोट गर्यो पछि फेरि अर्को आउँदा एकदम लो रेटमा आउने, त्यो फ्लक्चुएसनको कारणले चाहिँ एउटा हिसाबको जुन नट ओन्ली कन्फ्युजन, जुन चाहिँ कन्फिडेन्स पोलिसी होल्डरमा कुनै पनि पोलिसी स्पेसिफिक पोलिसी या स्पेसिफिक कम्पनीप्रति या इन्डस्ट्रीप्रति भनौँ त्यो चाहिँ डिग्रेड हुने चान्सेस जुन थियो त्यसलाई बिमा समितिले एड्रेस गरेको छ। सुरुमा कम्पनीहरूले नबुझ्दाखेरिको खण्ड केसमा के भयो भने अलिकता यसले चाहिँ अभियसली नेगेटिभ इम्प्याक्ट त ल्याउँदैन भन्दा सर्ट टर्ममा अभियसली ग्रोथ कम हुन्छ, हेर्नुहोस् नेगेटिभ ग्रोथ पनि हुनसक्छ इन्डस्ट्रीको। तर लङ टर्ममा हामीले हेर्ने हो भने के हुन्छ, बिमितहरू चाहिँ एउटा हिसाबले चाहिँ सेक्योर्ड हुन्छन्। सर्ट अफ यो चाहिँ के हुन्छ भने रिस्क फ्री पोर्टफोलियो फर इन्भेस्टमेन्टको रूपमा लिन सक्छौँ हामी। सो त्यसले गर्दाखेरि एज अ कम्पनी सूर्य लाइफ चाहिँ त्यसको लागि प्रिपेयर्ड छ र यसले भन्नु नै पर्दाखेरि यो प्रोभिजनिङ पाटोले हाम्रो चाहिँ बोनसमा कुनै पनि चाहिँ गिरावट आउनेवाला छैन होइन। वी क्यान इजिली मेन्टेन बिकज वी हेभ बिन प्र्याक्टिसिङ दस एन्ड वी हेभ गिभन प्रायोरिटी अन द्याट पार्ट। अब यसले दुईवटा कुरालाई इन्करेज गर्छ। एउटा भनेको तपाईँको चाहिँ के भने अननेसेसरी कस्ट जुन इन्कर्ड कम्पनीले अब भइरहेको थियो भन्दा पनि छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ भन्ने इन्करेज गर्छ भने अर्को चाहिँ इल्ड मेन्टेन गर्नुपर्छ भन्ने छ। यसमा एउटा पोजिटिभ पार्ट अर्को पनि छ जसलाई हामीले टाइप गर्दाखेरि आत्तिहाल्नुपर्ने सिचुएसन अर्को के छैन भने बिमा समितिले लायबिलिटी भ्यालुएसनको लागि डिस्काउन्टिङ फ्याक्टर या इन्ट्रेस्ट फ्याक्टर लिएको 6% छ। अहिले पनि हाम्रो देशमा या हामी नै कुरा गर्दाखेरि वी आर मेन्टेनिङ अराउन्ड 9.5 to 10% इल्ड। सो त्यो कुसन छ। त्यो कुसनले पनि के छ भने टु सम एक्सटेन्ट यो प्रोभिजनिङको पाटोमा हेल्प गर्छ बिकज दे विल बी एक्स्ट्रा सम फन्ड जुन चाहिँ रिलिफ क्रिएट गर्छ होइन। त्यसले गर्दाखेरि कुन लेभलको बोनस दर तोक्ने भन्ने कुरा कम्पनीलाई त्यहाँबाट पनि एउटा लेभलको चाहिँ रिलिफ दिएको छ होइन। अनि सेकेन्ड मैले भनेले कस्टको इल्डलाई चाहिँ कस्टलाई मिनिमाइज गर्ने कुराहरू छँदैछ।
किनभने अल्टिमेटली चाहिँ बिमितबाट चाहिँ आएको सोर्सलाई हामीले चाहिँ इफेक्टिभली युटिलाइज गरेर उहाँहरूलाई रिटर्न पनि दिने र त्यो चाहिँ ओभरअल इकोनोमीलाई रन गर्नलाई जुन हिसाबको डिभाइस भएको छ यो संयन्त्र, त्यसले गर्दाखेरि एउटा लेभलको कन्फिडेन्स दिनु जरुरी छ कि एक्सपेक्टेड जुन पोलिसी होल्डरले चाहिँ जुन एउटा एक्सपेक्टेसन राख्छ कि कन्सिस्टेन्सी अन देयर रिटर्न, सो त्यो मेन्टेन गर्नको लागि चाहिँ कम्पनीहरूलाई अझ इनोभेटिभ वेमा आउनको लागि चाहिँ इन्करेज गरेको छ। हामीले पनि डेफिनेटली इन टर्म्स अफ प्रडक्ट, इन टर्म्स अफ कस्ट, इन टर्म्स अफ यिल्ड, यो सबैमा चाहिँ हामीले सोचे पनि छौँ र त्यो अनुसारले चाहिँ अब काम सुरु पनि गरेका छौँ। सो त्यसले गर्दा विशेष गरी हाम्रो बिमितलाई चाहिँ यो फ्युचर बोनस प्रोभिजनिङले इम्प्याक्ट कुनै पनि हिसाबले नेगेटिभली गर्दैन। यसमा एउटा सुन्नु मलाई जस्तो अस्वस्थ रूपमा चाहिँ बिमितलाई आकर्षित गर्नलाई कहिलेकाहीँ पोलिसीहरू लिएर आउने जुन ट्रेन्ड थियो नि हाम्रो, जस्तो अलिकति कहिलेकाहीँ मनी ब्याकअप पोलिसीहरू, अरू सस्तोमा पोलिसी ल्याउने भन्ने कुराहरू चल्दै गर्दाखेरि एउटा कम्पनीले अर्को कम्पनीलाई असर गर्थ्यो त्यो इन्डस्ट्रीमा त्यो मार्केटिङ गर्ने क्रममा। यसलाई चाहिँ अब यो कुराले अलिकति ऊ गर्छ, ट्र्याकमा ल्याउन सक्छ। त्यसलाई हेर्नुहोस्, अब कसले कुन हिसाबले लिएर आएको छ प्रडक्ट भन्ने कुरामा चाहिँ अभियसली कम्पनीको आफ्नो स्पेसिफिक स्ट्राटेजीले ड्राइभ गर्छ होइन। यसमा चाहिँ अलिकति इनोभेटिभ तरिकाले कोही आउँछ भने इट्स नट इभन माल प्र्याक्टिस, इनोभेसन छ, त्यसमा चाहिँ पोलिसी होल्डरलाई रिटर्न पनि दिन सक्छ, त्यसपछि कम्पनी आफूमा चाहिँ फाइनेन्सियली साउन्ड पनि छ, सेयर होल्डर्सको चाहिँ इन्ट्रेस्ट पनि चाहिँ सेफगार्ड गर्छ भने त त्यसलाई हामीले वेलकम पनि गर्नुपर्छ र कुनै पनि कुरा स्ट्याग्नेन्ट या भनौँ जे छ त्यही तरिकाले चल्नुपर्छ भन्ने जरुरी पनि छैन। सो कसैले त्यसरी चाहिँ इनोभेसनको रूपमा केही लिएर छ र त्यसमा चाहिँ उसको ओभरअल प्यारामिटर्सहरूले चाहिँ ठेक्छ भने मलाई जहाँसम्म लाग्छ त्यो नराम्रो आफैमा होइन। तर यहाँले अब भन्नुभयो कि सोकल्ड अब राम्रो रिटर्न चाहिँ सर्ट टर्ममा देखाउने अनि त्यसपछि लो बलिङ गर्ने टाइपको हिसाबले चाहिँ कोही कम्पनी आउँछ भने यो प्यारामिटर्सहरू यो मात्र नभइकन तपाईँको चाहिँ अर्को छ हाम्रो चाहिँ सल्भेन्सी रेसियो जुन बिमा समितिले तोकेको छ, त्यसमा बसेर फ्युचर बोनस चाहिँ प्रोभिजनिङको पाटोलाई पनि एडर गरेर जाने हो भने चाहिँ डेफिनेटली माल प्र्याक्टिसेसहरू चाहिँ स्वतः त्यो हट्छ। जस्तो अहिले लास्ट टाइम हेऱ्यो भने बिमा समिति अलिकति आक्रामक बन्न खोजेको हो कि जस्तो नि फिल हुन्छ। टाइममा निर्देशनहरू, रेगुलेसनहरू जारी गर्ने, नयाँ नयाँ नियमहरू लागू गर्ने, अनि यसले गर्दाखेरि चाहिँ बिमा कम्पनीहरू एक हिसाबले चलेको, बिमा समिति एक हिसाबले चलेको जस्तो देखिन्थ्यो गएका वर्षहरूमा। अब अहिले यो वर्षदेखि चाहिँ कस्तो भने बिमा समितिले हरेक कुरालाई ट्र्याकिङ गर्न खोजिरहेको छ, अहिले सिस्टममा ल्याउँ भन्ने हिसाबले काम गरिरहेको छ। यो गर्दाखेरि चाहिँ हिजो एउटा प्र्याक्टिस गरिराखेको कम्पनीहरूलाई एकाएक 1 by 1 रेगुलेसनहरू ल्याउँदाखेरि चाहिँ अहिले लास्ट टाइममा उधारोमा पोलिसी जारी नगर्नु भन्ने कुराहरू भयो, अनि त्यस पछाडि क्लोजिङमा सबै कम्प्लिटली सक्नु भन्ने जुन हिसाबले 10औं दिनसम्म हाम्रो बिजनेस हुन्थ्यो गएका वर्षहरूमा, यो यावत जुन रेगुलेसनहरू आयो यसले चाहिँ हाम्रो अहिले यो वर्षलाई चाहिँ कतिको अप्ठ्यारो पार्यो, साह्रो गाह्रो कतिको भयो? यो एउटा कुरा मलाई चाहिँ यहाँले राइट क्वेसन गर्नुभयो। हाम्रो बिमा ऐनमा यो सबै प्रोभिजन थियो, खालि यसलाई इम्प्लिमेन्टेसन कुरा हो नि, र यसले के गर्छ फेयर प्र्याक्टिस ल्याउँछ। सो यो त एउटा हिसाबले हेर्ने हो भने ब्याङ्कको इयर एन्ड 31 हुनसक्छ असाढको भने बिमाको किन हुँदैन? फाइनेन्सियल सेक्टर त एउटै हो हेऱ्यो भने होइन। सो यसलाई चाहिँ मैले एकदम पोजिटिभली ल्याएको छु बिकज दिस विल ब्रिङ डिसिप्लिन इन द इन्डस्ट्री, र यो डिसिप्लिनले चाहिँ अल्टिमेट बेनिफिट सबैलाई गर्छ। किनभने रेगुलेसनमा बसेर सर्भिस दिनुपर्छ, टाइमली हुनुपर्छ होइन, र यो कसैलाई सो अफ गर्नलाई भन्दा पनि आफ्नो फाइनेन्सियल फाउन्डेसन स्ट्रङ हुनुपर्छ भन्ने खालको हिसाबले चाहिँ रेगुलेसन आउँदाखेरि आई थिङ्क एभ्री वान सुड एक्सेप्ट द्याट। कम्पिटिसन जस्ट इन द सेन्स कि चाहिँ बजारमा प्रुभ गर्नको लागि जुन हिसाबको माल प्र्याक्टिसेसहरू चाहिँ कन्टिन्युटी दिनुपर्छ भनेर चाहिँ एडभोकेसी कसैले गर्दा पनि गर्दैन जस्तो लाग्छ मलाई। कुनै पनि हामी 19वटा कम्पनी, आई डोन्ट थिङ्क एनी कम्पनी विल बी सेइङ ओके दिस इज अ भेरी रङ थिङ भनेर कसैले भन्दैन। किनकि यसमा त हामीले वी शुड सपोर्ट द रेगुलेटर। एन्ड मलाई चाहिँ यसमा कस्तो पनि चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पछाडि फर्केर हेर्नु परेन, फ्युचरको लागि प्लानिङ गर्नलाई सबलाई टाइम पनि दिएछ। अस्तिकै क्लोज भनौँ, त्यसले के गरिरहेछ भने अभियसली न पछाडि फर्केर हेरेर पछाडिकै टेन्सन लिएर बस्नु परेन, न वी क्यान प्लान फर फ्युचर। सो र आर्थिक वर्ष ठक्क चाहिँ एन्डमा सबै कुरा क्लोज गर्ने, त्यसपछि टाइमली चाहिँ बिमा कम्पनीहरूको चाहिँ यो भ्यालुएसनदेखि लिएर चाहिँ तपाईँको एजिएमहरू हुन थाल्यो भने त के हुन्छ भने यसले बिस्तारै भनौँ एउटा हिसाबको चाहिँ गुड प्र्याक्टिस, गुड गभर्नेन्स
लाई चाहिँ सपोर्ट गरेको बुझ्नुपर्छ। यो चाहिँ म हृदयदेखि नै यसमा चाहिँ आभारी पनि छु कि रेगुलेटरले जुन रेगुलेसनको जो टर्म्स कन्डिसन प्रोभिजन छ त्यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्ट गराएर चाहिँ इन्डस्ट्रीलाई चाहिँ एउटा लेभलमा चाहिँ अगाडि बढाइरहेछ। सो आई थिङ्क वी अल सुड एक्सेप्ट दिस। सर्ट टर्ममा चाहिँ अलिकता हेजिटेसन होला, तर मलाई जहाँसम्म लाग्छ हामी सबै बिमामा काम गर्ने साथीहरू र बिमा बुझेको साथीहरूले चाहिँ यसलाई एकदम सहज र पोजिटिभ वेमा चाहिँ लिनु भएको छ र हामीले पनि त्यसलाई चाहिँ मनन गरेर त्यही अनुसार अगाडि बढे पनि छौँ। जस्तो बिमा कम्पनीहरूको चाहिँ एकदम ठुलो फन्ड जस्तो बिमितसँग सङ्कलन गरेको ठुलो प्रिमियम चाहिँ अहिले पनि क ख ग तीनटै वर्गको ब्याङ्क वित्तीय संस्थाहरूमा फिक्स्ड डिपोजिट अथवा अरूका टाइपको डिपोजिटहरू नै 80 अबभ चाहिँ फेरि त्यसरी ल्यान्डिङ भएको देखिन्छ। अब ब्याङ्कमा मात्रै कन्सन्ट्रेट हुँदाखेरि जस्तो ब्याङ्कको इन्ट्रेस्टमा हामी डिपेन्ड भयो, ब्याङ्कको इन्ट्रेस्ट बढ्यो भने पोलिसी होल्डरको नि बढ्यो अनि यता सेयर होल्डरको नि बढ्यो, दुइटैलाई बेनिफिट भयो। यसले गर्दाखेरि चाहिँ सधैँ त एउटा कन्सट्यान्ट हुँदैन, फ्लक्चुएट एकदमै धेरै हुन्छ इन्ट्रेस्ट रेटमा। अब यसको अल्टरनेटिभ हिसाबले एउटा कन्सट्यान्ट एउटा कम्पनीले हामी त लङ टर्म हामीसँग इन्भेस्टमेन्ट छ, त्यो लङ टर्म जस्तो कुनै वेहरू अप्नाउन सकिन्छ जसले गर्दाखेरि चाहिँ पोलिसी होल्डरलाई पनि एकदमै राम्रो बोनस प्राप्त गर्न सक्छ, सेयर होल्डरले पनि राम्रो बोनस प्राप्त गर्न सक्छ, जुन चाहिँ त्यस्तो कुनै एउटा उपायहरू छ अथवा कुनै यस्तो ल्याउन सकिन्छ प्लानहरू? हेर्नुहोस्, हामी यो बिमामा चाहिँ यसको मेन प्रिन्सिपल्ली वाइ द कम्पनीज हेभ बिन इस्टाब्लिस भने चाहिँ यो चाहिँ फर्स्ट अफ अल बिमितको हितको लागि काम गर्ने चाहिँ संस्था हो बिमा कम्पनीहरू। सो बिमा कम्पनीले के चाहिँ भुल्नु भएन भन्दाखेरि चाहिँ हाम्रो प्राइमरी जब भनेको चाहिँ रक्षावरण परिवारलाई चाहिँ आर्थिक सुरक्षण त्यो दिनुपर्ने हो। अब त्यस बापतमा हामीले जुन बिमा शुल्क लिन्छौँ त्यो चाहिँ जुन अहिले हाम्रो इन्डाउमेन्ट प्लान्सहरू छ, यो चाहिँ पार्टिसिपेटिभ प्रडक्टहरू छन् जुन यसमा चाहिँ हामी त्यो लगानी गर्छौँ, त्यो लगानीको आएको प्रतिफल चाहिँ सेयर गर्छौँ। बेसिकली उहाँहरूलाई मेजोरिटी उहाँहरूलाई रिटर्न गर्छौँ, सर्टेन चाहिँ कम्पनीले आफ्नो सेयर होल्डर्स लगायतलाई चाहिँ सेयर गर्छ। सो यसमा हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि रिटर्न म्याक्सिमाइज गर्ने भन्दैमा चाहिँ रिस्कलाई मिटिगेट गर्ने पाटोलाई चाहिँ बिर्सिनु भएन। सो अहिले हामीसँग बिमा ऐन अन्तर्गत बिमा समितिले जुन हामीलाई चाहिँ गाइडलाइन्स दिएको छ लगानीको लागि, सो त्यसमा आधार भएर बस्दाखेरि चाहिँ हाम्रो मेजोरिटी भनौँ अब गभर्मेन्ट बोन्ड्सहरू चाहिँ खासै आउँदैन, त्यसले गर्दाखेरि वी आर नट एबल टु पर्चेज द्याट अर सब्सक्राइब द्याट होइन, र त्यसको डेफिनेटली रिटर्न कम हुन्छ किन रिस्क फ्री भयो। त्यस्तै गरी अर्को रिस्क फ्री पोर्सन भनेको चाहिँ तपाईँको चाहिँ ब्याङ्कको एफडी हो। त्यसले गर्दा हामीले अभियसली फर्स्ट प्रायोरिटी चाहिँ रिस्क फ्री चाहिँ इन्भेस्टमेन्ट पोर्टफोलियो हेर्नुपर्छ, किनभने हामी त्यसमा इन्भेस्टमेन्टको पाटोमा इन्भेस्टमेन्ट कम्पनी त होइन कि ताकि त्यसमै स्पेसलाइजेसन गरेर त होइन। हाम्रो मैले अगाडि नै भन्छ अब्जेक्टिभली टु थिङ्स काम, एउटा चाहिँ तपाईँको रिस्क कभर भइहाल्यो, अर्को चाहिँ तपाईँको चाहिँ फ्यामिली सेक्युरिटी, यो पर्सपेक्टबाट हामी हेर्छौँ। अब अरू फन्डमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने पाटोमा यही कुराहरूलाई ध्यानमा राख्दाखेरि चाहिँ अरू एभिन्युजहरू छ जुन चाहिँ हामीले कलेक्टिभली गर्न सक्छौँ, किनभने वी आर नट स्पेसलाइज्ड इन द्याट इन्भेस्टमेन्ट पोर्टफोलियो। हामीले त्यस बेला ब्याङ्क जुन आफू स्पेसलाइजेसन राख्छ त्यो पोर्टफोलियोमा, त्यही कारणले हामी त्यहाँ फन्ड चाहिँ प्लेस गर्छौँ र रिटर्नको प्रस्पेक्टबाट हेर्दाखेरि पनि उनीहरूले बढी दिएर हामीले चाहिँ बिमितलाई बढी दिने भन्ने कुरा पनि होइन, किनभने बिमा समितिको जुन भ्यालुएसन गाइडलाइन्स छ त्यो सबैमा बसेर यो अहिले तपाईँले अघि कुरा गरिहाल्नु फ्युचर बोनसको चाहिँ प्रोभिजनिङ अनि त्यसपछि सल्भेन्सी रेसियो सबैलाई मेन्टेन गरेर जति चाहिँ बोनस दिन सक्छौँ हामी त्यो लेभलमा हामी दिन्छौँ र दिइरहेछौँ। सो अब त्यसलाई म्याक्सिमाइज गर्नको लागि यो सर्टेन क्राइटेरिया हेर्दाखेरि अब सब्सिडाइरी फर्मेसन्स कलेक्टिभली बिमा कम्पनीहरू मिलेर चाहिँ सर्टेन सेक्टर द्याट कुड बी भनौँ तपाईँको चाहिँ हाइड्रो या एग्रिकल्चर या टुरिज्म यो सेक्टर्सहरू या अरू पनि सेक्टर हुनसक्छ जहाँ चाहिँ हामीले कलेक्टिभली इन्भेस्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि रिस्क चाहिँ राम्ररी तपाईँको चाहिँ डिस्ट्रिब्युट होस् होइन, एउटामा मात्र कन्सन्ट्रेट नहोस्, किनभने हामी आफैमा चाहिँ रिस्क मिनिमाइज गराउनको लागि फर्म भएको कम्पनीले आफैले बढी रिस्क लिएर चाहिँ बस्ने भन्ने पक्कै हुँदैन र अल्टिमेटली दिस इज सेयर होल्डर्स एन्ड पोलिसी होल्डर्स फन्ड अनि उहाँहरूको पैसाको चाहिँ हामीले स्टेवार्डसिप गर्ने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदम हाई रिटर्न गर्छु भनेर त्यो आउने प्रिन्सिपललाई पनि कम्प्रोमाइज गर्ने हिसाबले चाहिँ अभियसली जानु भएन र त्यही हिसाबले जुन निर्देशिका छ त्यसले गभर्न पनि गर्छ। अरू वे आउट के हुन्छ भने गभर्मेन्टले पनि त्यसमा र बिमा समितिले पनि इनिसिएसन लिन सक्छ, डेभलपमेन्ट बोन्डहरू जुन गभर्मेन्टले चाहिँ इस्यु गर्न सक्छ
होइन, जुन अरू देशमा भइरहेछ। र आई थिङ्क बिमा कम्पनीहरूमासँग सफिसियन्ट फन्ड छ कि कुनै पनि प्रोजेक्ट गभर्मेन्टले चाहिँ लन्च गर्छ र त्यसमा डेभलपमेन्ट बोन्ड लिएर आयो भने बाहिर सोर्स खोज्न जानु पर्दैन त्यो फन्डको लागि। बिमा कम्पनीहरूले पनि त्यसमा मजाले लगानी गर्न सक्छन् र त्यसमा सर्टेन चाहिँ अस्योरेन्स दिनुपर्ने हुन्छ गभर्मेन्टले पनि, ओके वी क्यान प्रोभाइड अप टु दिस मच अफ रिटर्न भन्यो भने त्यो वे आउट हुन्छ। सो यो ठुलो फन्डमा कुनै पनि कम्पनीले आफ्नो हिसाबले जुन पर्सेन्टेजभित्रमा बिमा समितिले दिएको छ त्यसमा चाहिँ इन्भेस्ट गर्दा हामी अहिले गर्न सक्ने अवस्थामा छौँ। तर अघि पनि भन्छ कि हामी त्यसमा स्पेसलाइजेसन पक्कै गरेका होइनौँ, त्यसले गर्दाखेरि अर्को कम्पनी फर्मेसन गरेर कलेक्टिभली चाहिँ त्यसमा इन्भेस्ट गरेर गर्न सक्ने एउटा वे आउट भयो। अर्को चाहिँ गभर्मेन्टको आफ्नै पार्टिसिपेसन, डेभलपमेन्ट बोन्डहरू चाहिँ गभर्मेन्ट निकाल्यो भने हामी त्यसमा मजाले प्रोसेस गर्न सक्छौँ र ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ एकम्प्लिस गर्न सक्छौँ। अघि तपाईँले भन्नुभएको जस्तो अदर देन चाहिँ अहिले ब्याङ्कको चाहिँ एफडिजहरू अरू एभेन्युज हेर्दाखेरि हामीले अभियसली अलि डिटेल एनालाइसिस गरेर नै छिर्नुपर्ने अवस्था भएको कारणले धेरै जस्तो चाहिँ कम्पनीहरू हेजिटेन्ट देखिएको अवस्था छ। तर त्यो जुन हिसाबले चाहिँ अदर देन यो एफडिजहरू हामीले इन्भेस्ट गर्दाखेरि सर्टेन बिमा समितिको गाइडलाइन्सहरू छ जसले चाहिँ 3 वर्षभित्रमा तपाईँको चाहिँ आइपिओमा गएन भने प्रोभिजन गर्नुपर्ने। यस्तो इस्युजले गर्दाखेरि पनि के हुन्छ भने इफ द्याट हेज टु बी प्रोभिजन त्यसले त नेगेटिभ इम्प्याक्ट पार्छ ओभरअल फाइनेन्सियल स्टेटमेन्टमा होइन। सो त्यही कारणले पनि अलिकता हेजिटेसन त्यो लेभलमा पनि छ। सो सर्टेन थिङ्सहरू चाहिँ अलिकता इज पनि गर्नुपर्ने जरुरी छ इन्भेस्टमेन्ट पाटोमा, र अर्को चाहिँ कलेक्टिभली जानुपर्ने जरुरी छ। त्यसमा चाहिँ एउटा कुनै कम्पनीले म मात्र गर्छु भनेर जाँदाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट पनि एउटा कम्पनीलाई मात्र पऱ्यो भने त्यो ओभरअल इन्डस्ट्रीलाई पर्छ होइन। सो त्यो पाटोलाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ। सो मैले भनिहालेँ गभर्मेन्टको इन्भल्भमेन्ट, कलेक्टिभ इनिसिएसन र सर्टेन ठाउँमा चाहिँ इभन हाम्रो चाहिँ जुन डिरेक्टिभ्समा चाहिँ जुन अलिकता अघि मैले भने जुन चाहिँ 3 वर्षमा आइपिओमा आएन भने प्रोभिजन गर्नुपर्ने यो कन्डिसन्सहरूलाई अलिकता भनौँ त्यस्तै खालको अरू चाहिँ जुन प्रोभिजनको कारणले पनि बिमा कम्पनीहरू अलिक खुलेर आइसकेको अवस्था चाहिँ छैन। बट वी आर टकिङ अन द्याट। बट हाम्रो चाहिँ बिमक सङ्घमा पनि यसको बारेमा विस्तृत छलफल चाहिँ गरिरहने छौँ। कार्यकालको पूर्वार्धमा हुनुहुन्छ, यो अघिल्लो स्टेजमा अब 4 वर्षको लागि हजुर सिओ नियुक्त हुनु भएको छ। अब हामीले 4 वर्षमा पछि चाहिँ हामी सूर्य लाइफलाई कस्तो अवस्थामा देख्न पाउँछौँ? मैले एकदम छोटो शब्दमा भन्दाखेरि माई टेन्युर विल बी सक्सेसफुल ओन्ली if I have got satisfied customer, satisfied shareholders, satisfied agents and satisfied employee. So यो चारवटै पाटोमा के काम गर्नुपर्छ त्यसको लागि हामी स्ट्राटेजी बनाएर लागिरहेछौँ। पोलिसी होल्डर, अभिकर्ता, चाहिँ सेयर होल्डर, कर्मचारी सबैलाई चाहिँ ह्याप्पिली र सेटिस्फाई रूपमा चाहिँ राख्न सक्यौँ भने आई थिङ्क दिस टेन्युर विल बी सक्सेसफुल र त्यसकै लागि लागेका छौँ। र मैले सर्टमा भन्दाखेरि यो नै भन्न चाहन्छु। इन्सुरेन्स खबरलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच मेरो केही शब्द राख्न मौका दिनुभयो। थ्याङ्क यू।